Hello guys, welcome to my YouTube channel. So फेरि पनि आज म नयाँ croptop बनाउँदैछु अनि यो चाहिँ 100 ग्रामको छ। यो दुईटा गरेर 200 ग्रामको and this is pink color हैन। अनि त्यसपछि म आज के बनाउँदैछु भने आज चाहिँ म ruffle crop top भन्ने बनाउँदैछु। ruffle crop top, okay? So यसको लागि चाहिँ हामीलाई फर्स्टमा के चाहिन्छ? फर्स्टमा हामीलाई यो चाहिन्छ, हुक चाहिन्छ जुनले गर्दा हामी बुन्नुलाई सजिलो हुन्छ हामीलाई। सो त्यसपछि यो टेप चाहिन्छ। यो टेपको कारणले चाहिँ लाइक कति हो हाम्रो नाप अनुसारको बनाउन सकिन्छ। सो म यो पनि युज गर्छु एन्ड यो युज गर्छु अनि दुईटा युज गर्छु। अनि म चाहिँ के बनाउनु जाँदैछु भने लाइक यो चाहिँ मेरो आफ्नो डिजाइन हो। फर्स्ट अफ अल चेस्ट पार्ट बनाउँछु। यो चेस्ट पार्ट हो। त्यहाँदेखि रफल भनेको चाहिँ कस्तो हुन्छ भने रफल लाइक दिस, यो चाहिँ यस्तो वाला पार्टको हुन्छ। एन्ड म यहाँनिर स्लिप्स बनाउँछु होइन, स्लिप्स पनि अलिक मोटो खालके बनाउँछु। यो चाहिँ रफल चाहिँ यस्तै हुन्छ, लाइक जति हामीले इन्क्रिज गर्छौँ त्यति नै रफल बन्दै जान्छ। सो यो टाइपको चाहिँ क्रप टप बनाउनु जाँदैछु म। ओके, सो यति गरेपछि चाहिँ म यसलाई जोड्छु। यो दुईटा पार्टलाई चाहिँ यसरी जोड्छु अनि रोटेट गरेर त्यहाँबाट म डबल चेन सुरु गर्छु। डबल चेन भनेको चाहिँ हामीले कसरी बनाउनु पर्छ देखिहाल्नु भयो। यो मैले जोडिसकेँ यसमा। अब जोडेर चेन 2 बनाइसकेँ। चेन 2 बनाइसकेपछि म मैले यसलाई रोटेट पनि गरेँ। अब चाहिँ म यहाँदेखि सिङ्गल क्रोचेट बनाउँछु सबै। यो जबसम्म म यहाँ लास्ट एन्ड पार्टसम्म आउँदैन तबसम्म म सिङ्गल क्रोचेट यसरी बनाउँदै जान्छु। एन्डिङ पार्टमा आएँ म अहिले। एन्डिङ पार्टमा चाहिँ कसरी एन्ड गर्ने भन्दाखेरि यो सेकेन्ड लास्ट चेनलाई। सो देखिहाल्नु भयो मैले यो पार्ट बनाएँ। चेस्ट पार्टको लागि चाहिँ तपाईँहरूलाई थाहै छ यो एकदम फ्लेक्सिबल खालको हुन्छ, एकदम स्ट्रेचेबल पनि हुन्छ। सो स्ट्रेचेबल भएको कारणले गर्दाखेरि म यसलाई नाप्दाखेरि चाहिँ तन्काएर नाप्छु। मैले कति इन्च बनाएको छु भने यो 8 इन्चको बनाएँ मैले। 8 इन्चको भएको छ। एन्ड देन मैले यो सबै गरेर चेन 23 जबसम्म चाहिँ चेन 23 बनाएको छु। यो अब रफल पार्ट चाहिँ म यहाँदेखि स्टार्ट गर्छु। यो जुन चाहिँ एन्ड यो पार्ट छ मेरो, यहाँदेखि स्टार्ट गर्छु। सो यहाँदेखि म इन्क्रिज गर्दै जान्छु। एउटा यो क्रोचेटभित्र चाहिँ म कति छिराउँदै जान्छु भने इन्क्रिज गर्दाखेरि चाहिँ 3 जति आफूलाई मन लाग्छ त्यति नै छिराउँदै जाने। म चाहिँ जम्मा 2 मात्रै छिराउँछु अनि सो देखिहाल्नु भयो। अहिले चाहिँ म हाफ डबल कुर्सी बनाउँछु। यो चाहिँ रफलको लागि रफल पार्ट बनाउनु जाँदैछु म यहाँबाट। रफल पार्टको लागि चाहिँ म हाफ डबल कुर्सी बनाउँदैछु। सो हाफ डबल कुर्सी चाहिँ कस्तो हुन्छ भने फर्स्ट अफ अल यसरी लिनुहोस् अनि चेनमा छिराउनुहोस्। त्यहाँदेखि यो तिनटैलाई लानुहोस्, यसरी गर्नुहोस् है। तिनटैलाई नै यसरी लानु पर्यो। यसरी नै बनाउँदै यसरी चाहिँ तपाईँको रफल बन्छ। सो म यसरी नै कतिवटा चेन बनाउँछु। हेर्दै जानुहोस्, यो चेन 1 मेरो। कन्टिन्यू गर्दै जान्छु म। सो देखिहाल्नु भयो म रफल क्रप टप बनाउँदैछु। अनि यो चाहिँ रफल पार्ट हो। यो पार्टलाई चाहिँ रफल पार्ट भन्छ। दिस इज रफल पार्ट। यसरी हेर्दाखेरि हेर्नुहोस् यहाँ अझै बनाउँदैछु। अझै बनाउँदै जान्छु म। फर्स्टमा मैले इन्क्रिज गरेँ, त्यहाँदेखि लाइन नै गएँ, इन्क्रिज गरिनँ। यसरी रफल पार्ट बनाउँदै जाने। This is how we make ruffle. Okay.
देख्नुभयो म यसले यो टेपले गर्छु म चाहिँ 2.5 सो देखिहाल्नुभयो मैले एकपट्टिको बनाइसकेँ यो पनि रफल स्लिप्स हो यो यसलाई पनि रफल नै भन्छ सो म यहाँ बनाउन जाँदैछु यतापट्टि सो यो मैले कसरी बनाएँ भन्दाखेरि फर्स्ट चेन 1 मा चाहिँ मैले जस्ट इन्क्रिज गर्दैछु 2 बनाउँदैछु एउटामा 2 वटा हाफ डबल कुर्सी बनाउँदैछु अब चाहिँ यहाँ चेन 1 मा मैले इन्क्रिज गरेँ अब चाहिँ यहाँबाट चाहिँ चेन 2 बनाउँछु फर्स्टमा चेन 1 2 चेन 2 गरेर यसरी टर्न ब्याक गर्ने अनि त्यहाँदेखि चाहिँ म अब जति पनि चेन बनाउँदैछु त्यो चाहिँ जस्ट म लाइक पहिलाको जस्तै रेगुलर चेन बनाउँछु नट इन्क्रिज अर डिक्रिज केही पनि गर्नु पर्दैन जस्ट यसरी नै बनाउँदै जाने जस्ट 1 मा डबल हाफ डबल कुर्सी गर्दै जाने यसलाई हाफ डबल भन्छ यसरी नै हाफ डबल कुर्सी बनाउँदै जाने देखिहाल्नुभयो मैले टप चाहिँ सकिसकेको छु अब चाहिँ फिनिसिङ गर्दैछु सो फिनिसिङ पार्टमा चाहिँ म के गर्दैछु भने फिनिसिङलाई चाहिँ म ब्ल्याकले गर्दैछु किनभने ब्ल्याक र पिङ्कको म्याच एकदमै मिल्छ सो फिनिसिङमा चाहिँ ब्ल्याक हाल्दैछु सो देखिहाल्नुभयो मैले ब्ल्याकले सेड गर्दैछु सो ब्ल्याकले सेड गर्दाखेरि चाहिँ एकदमै राम्रो देख्दै रहेछ देखिहाल्नुभयो कस्तो मजाको देख्दैछ सो यसरी नै सिङ्गल मात्रै गर्ने हो यहाँ चाहिँ सिङ्गल कुर्सी मात्रै गर्ने किनभने यो चाहिँ जस्ट यो त मेरो एन्डिङ पार्ट हो नि त सो म चाहिँ सिङ्गल मात्रै गर्दैछु सबैमा मेरो यो टप बन्दैछ अब यो चाहिँ सबै के गर्छु भन्दाखेरि यो सबै घुमाएर चाहिँ यो राउन्ड हाल्नु एक राउन्ड हाल्नुपर्छ यो सबै ब्ल्याक साइड चाहिँ एक राउन्ड हालेपछि बल्ल राम्रो देख्छ बल्ल एट्र्याक्टिभ देख्छ मेरो टप सो रफल टप नै यही हो रफल टप भनेको चाहिँ यही हो देखिहाल्नुभयो सो दिस इज अ रफल टप देख्नुलाई अनि यसलाई म फिनिसिङ गरेर चाहिँ डमीमा राखेर खिच्छु पिक्चर्सहरू लिन्छु सो देखिहाल्नुभयो मैले यो बनाइसकेँ यसले तर धेरै टाइम लिँदो रहेछ यो बनाउनुलाई यो रफल बनाउनु धेरै टाइम अनि धेरै धागो पनि जाँदो रहेछ